फायरसाइडमा आज हामी बहस गर्नेछौँ। सत्ता र सदनदेखि सडक र सङ्घर्षमा यति बेला कम्युनिस्टहरू नै हावी छन्, तर नागरिकका पक्षमा नतिजा हासिल किन हुन सकिरहेको छैन? नेपाली कम्युनिस्ट पार्टीहरूभित्र अहिले देखिएको विवाद र झगडा उनीहरूको विसर्जनको बाटो हो वा नयाँ ध्रुवीकरण मात्र? जनताले दिएको भारी जनादेशको सदुपयोग गर्न असक्षम भएको नेपाली कम्युनिस्ट आन्दोलन यति बेला फेरि टुटफुटको नयाँ अध्यायमा प्रवेश गरेको प्रश्न देखिन्छ। कुनै बेला जनसत्ता स्थापना गर्ने सपना बोकेकाहरू लोकतान्त्रिक विधिबाट शासन सत्तामा पुग्दा पनि न त राजनीति सङ्घलियो न त नेपालीहरूका आकांक्षा पूरा भए। बरु आफूलाई कम्युनिस्ट भन्नेहरू शासनमा पुगेपछि राजा महाराजा तथा पुँजीवादी पार्टीहरू भन्दा पनि कमजोर साबित हुँदै गएका छन्। 6 दशक लामो इतिहास भएको नेपाली वामपन्थी आन्दोलनले अहिले भोगिरहेको टुटफुट नयाँ होइन, न त यस बेलाको विभाजनले दिएको राजनीतिक सङ्केत नयाँ छ, तर अस्थिरताको श्रृङ्खला भने पक्कै नयाँ देखिन्छ। यसभन्दा अघि सिद्धान्त र विचारका नाममा विभाजित हुँदै आएका वामपन्थीहरू यसपटक भने सत्ताको भारीले आफै थिचिएर छिन्न भिन्न हुने बाटोमा छन्। भारी मतसहित आफ्नै नेतृत्वमा बनेको सरकार चलाउन नसकेको त देखियो नै। कम्युनिस्टकै बलियो सरकार भएकै बेला समेत देशले भ्रष्टाचार, व्यथिति र सेटिङमा राज्यको स्रोत साधनको दोहन र दुरुपयोग गरेर नयाँ नयाँ रेकर्ड कायम गर्यो। यति मात्र होइन, जनताले 5 वर्ष शासन चलाउन दिएको जनादेशलाई छोडेर सरकार आफैले देशलाई अस्थिरताको नयाँ दलदलमा फसाएको अहिलेको अवस्थामा अब नेपाली वामपन्थी आन्दोलन के होला? नेपाली समाज र नेपाली राजनीतिलाई यसले थप कति गिजोल्छ? सत्ता र शक्तिका लागि जति बेला पनि जुनसुकै शक्ति र समूहसँग गठजोड गरिहाल्ने र विवाद भएपछि एक अर्कालाई सत्तो सराप गरेर नथाक्ने प्रवृत्तिले नेपाली वामपन्थी आन्दोलनलाई कति घाटा कति नाफा गरिरहेको छ। पटक पटक सत्तामा पुगेर पनि समाज सुधार त टाढाको कुरा, पूरा कार्यकाल शासन समेत चलाउन नसकेका कम्युनिस्ट पार्टीहरूबाट अब थप अपेक्षा गर्ने ठाउँ छ कि यसमा पूर्ण विराम लगाउने बेला भयो? फायरसाइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाब खोज्नेछौँ र हामीसँग हुनेछन् समाजवादी चिन्तक तथा लेखक आहुति। आहुति कुनै बेला पुष्पकमल दाहाल नेतृत्वको माओवादीका नेता हुन्। वैज्ञानिक समाजवादी पार्टीका संयोजक आहुतिलाई उग्र वामपन्थीलाई प्रोत्साहन गरेको आरोप पनि लाग्ने गर्दछ। आहुतिजी, स्वागत छ फायरसाइडमा। हजुर, धन्यवाद। नेपालको अहिलेको वामपन्थी आन्दोलनको अवस्था कस्तो देख्नु भएको छ तपाईँले? अब नेपालमा चाहिँ कम्युनिस्ट बाहेक वामपन्थ भन्ने छैन, होइन? कम्युनिस्ट नै वामपन्थ, वामपन्थ नै कम्युनिस्ट भनेर बुझिन्छ नेपालमा। तर वामपन्थ र कम्युनिस्ट त फरक फरक हो, तर पनि नेपालमा त्यस्तो हुन पुगेको छ। हामीले एउटै बनायौँ वा बुझाइ त्यस्तो भयो? कम्युनिस्ट बाहेकको त्यस्तो शक्ति जसले वामपन्थी भूमिका खेल्छ त्यस्तो नेपालमा मूलत जन्मिँदै जन्मिएन, जसको कारणले त्यो भूमिका पनि कम्युनिस्ट भन्नेहरूले नै खेल्नु पर्यो। त्यसले वामपन्थी र कम्युनिस्ट उस्तै भने जस्तो भयो नेपालमा। भनेपछि अहिले जसले आफूलाई वामपन्थी भन्छन् उनीहरू खासमा कम्युनिस्ट हुन्? उनीहरूले दाबी गरेको चाहिँ आफूलाई कम्युनिस्ट हो, होइन? अब त्यसको अवस्था के छ भन्नुभयो मैले, होइन? त्यसो भए अब प्रश्नलाई कसरी बाँध्नु पर्यो भने अब नेपालमा कम्युनिस्ट आन्दोलनको अवस्था गति कहाँ छ? अब म चाहिँ यसलाई कसरी हेर्न चाहन्छु भने विगत 100 वर्षलाई दुई फ्याक पारेर हेऱ्यो भने 1917 देखि 1959 को क्युबन क्रान्तिसम्म विश्वव्यापी रूपमा कम्युनिस्ट क्रान्ति हावी छ। तर 1959 देखि आजसम्म मोटामोटी 100 वर्षलाई पछिल्लो फ्याक पारेर हेर्दा 50 वर्षलाई हेऱ्यो भने चाहिँ संसारभरि मूलतः प्रतिक्रान्ति मात्रै छ। त्यसकारण नेपालको कम्युनिस्ट आन्दोलनको असफलतालाई पनि म चाहिँ कसरी हेर्छु भने विश्व कम्युनिस्ट आन्दोलनमा देखा परेको एउटा स्थिरता अथवा ठहराव, गतिरोध जस्तो, होइन? त्यसको एउटा अङ्गको रूपमा नेपालको कम्युनिस्ट आन्दोलनलाई हेर्नु पर्दछ। नेपालमा मात्रै असफल भएको होइन,
नेपालमा मात्रै गतिरोध उत्पन्न भएको होइन, बरु विश्वव्यापी रूपमा नै कम्युनिस्ट आन्दोलनमा गतिरोध छ होइन। भएका सत्ताहरू गिरेका छन्, ढलेका छन्, पतन भएका छन्, अपवादका केही क्युबा जस्ता प्रयत्न गरिरहेका छन्। जो त्यसो त विश्वमा कम्युनिस्टहरूको एक खालको दबदबा अन्त्य भइसकेपछि नेपालमा यो कम्युनिस्टहरूको शासन हुनु, कम्युनिस्टहरू जगजगीमा आउनु, जनमत पाउनु, त्यसैलाई पनि अपवादको रूपमा लिइएको थियो नि। अब यस्ता अपवादहरू हुन्छन्, हुन पनि सक्छन्, तर मेरो अध्ययनमा त्यस्तो मलाई लाग्दैन। किनकि नेपालमा चाहिँ कम्युनिस्ट जनमत बढ्नु, तिनीहरूलाई माया गर्ने मानिसहरू बढ्नु र कम्युनिस्ट पार्टी ठिक हुनु एउटै कुरा होइन। त्यसकारणले नेपालमा पनि प्रयत्न त पटक पटक भयो कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने, ठिक ढङ्गले अगाडि बढाउने, तर त्यो एउटा बिन्दुमा पुगेपछि त्यो थलानै पर्यो, त्यो असफलतातिर नै गयो होइन। त्यस कारणले गर्दाखेरि यसलाई विश्व फेनोमेनामा हेर्नुपर्छ, विश्व पर्यावरणमा हेर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यो भनेको के त भने विगत 50 वर्षमा कम्युनिस्ट आन्दोलन मूलत असफलताको दिशामा संसारभरि किन गयो, त्यसको एउटा अङ्ग भएको हुनाले नेपालमा पनि त्यो सन्दर्भ जोडिएको छ, विश्वव्यापी असफलतासँग जोडिएको छ होइन। त्यसकारणले विश्वव्यापी सन्दर्भसँग गाँसेर हेऱ्यो भने म के देख्छु त भने नेपालमा अहिले जो कम्युनिस्ट आन्दोलन छ त्यो चाहिँ एउटा ठुलो हिस्सा चाहिँ त्यसले नाम कम्युनिस्ट राखे पनि कहिलेकाहीँ नाम फेर्न खोज्छ पनि त्यसले आँट गरेको छैन, तर त्यो चाहिँ मूलत दलाल पुँजीवादमा पतन भइसकेको छ होइन। जस्तो कि त्यसको को हो त तिनीहरू भन्यो भने प्रश्न बुझ्न सकिन्छ। प्रचण्डजीहरूले नेतृत्व गरेको अहिले नाम परिवर्तनको चर्चा छ। नाम परिवर्तन उहाँहरूले एकता गर्दाखेरि नै गर्न खोजेको हो, त्यो नमिलेको हो होइन। एमालेको त्योभन्दा पहिला नै गर्न खोजेको हो, मनमोहनजीले भनेकै हो यो ट्रेडमार्क मात्रै हो भनेर होइन। त्यस कारण त्यो नाम उहाँहरूले नेपाली समाजमा कम्युनिस्टलाई माया गर्ने मानिसहरूको जमात छ भनेर त्यसलाई क्यास गर्ने भन्छ नि व्यापारमा, त्यसो गर्नका निम्ति गरेका कुरा मात्रै हो। त्यस कारण एउटा ठुलो हिस्सा कम्युनिस्ट आन्दोलनबाट पतन भएको हो यो। अब अरू बाँकी शक्तिहरू फेरि नेपाली कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट फेरि उठाउनका निम्ति प्रतिबद्ध छन्, लागिरहेका छन्। उनीहरू कति सफल हुन्छन् त्यो चाहिँ हेर्न बाँकी छ। तपाईँले जुन सङ्केत गर्नुभयो नि नेपालका मूलधारका भने नै जसले आफूलाई कम्युनिस्ट भनिरहेका छन् त्यो आजको स्थितिमा नेकपा एमाले वा माओवादी केन्द्र यी मूलधारको राजनीतिमा छन्। यिनीहरू मूल रूपमा कम्युनिस्ट होइनन्, तर ट्रेडमार्कको रूपमा मात्रै कम्युनिस्ट भनेर उनीहरूले प्रयोग गरिरहेका छन्। भन्नुको अर्थ खासमा नेपालमा पनि कम्युनिस्ट आन्दोलनले विराम लिइसकेको छ, खासमा कम्युनिस्ट आन्दोलन छैन, कम्युनिस्टहरूको रजगत छैन यहाँ भनेर। अब रजगत छैन भन्ने शब्दावलीसँग त म सहमत छु। रजगत भने चाहिँ प्रभावशाली, हस्तक्षेपकारी होइन, उनै हावी हुने भन्ने अर्थमा बुझ्छु म रजगत शब्दलाई। रजगत त छैन अहिले, तर फेरि कम्युनिस्ट आन्दोलन छैन भन्ने त होइन। कम्युनिस्ट आन्दोलनको एउटा ठुलो हिस्सा चाहिँ पतन भयो, तर अरू बाँकी हिस्सा त फेरि नयाँ सिराबाट कम्युनिस्ट आन्दोलन बनाउनका निम्ति उनीहरू सम्पूर्ण प्रयत्नमा क्रियाशीलै छन् नि होइन। त्यस कारणले गर्दाखेरि कम्युनिस्ट आन्दोलन नेपालमा सिद्धियो भन्ने त होइन, त्यो सम्भव पनि छैन। किनकि नेपालमा यति ठुलो जनमत छ होइन कम्युनिस्टहरूको पक्षमा, त्यसलाई प्रेम गर्ने, भावनात्मक रूपमा पनि प्रेम गर्ने एउटा जनमत बनेको छ यो 70 वर्ष 80 वर्षमा। त्यो तुरुन्तै सिद्धिनु पनि सम्भव छैन। केही नेताहरूको डफाले यसलाई पुरै पतन गराउँछु भनेर आँट त गर्छन्, कोसिस त गर्छन् उनीहरूले। म यहाँ प्रश्न हुन खोजेको चाहिँ खासमा कम्युनिस्ट आन्दोलनको बिउ बाँकी छ भनिरहँदाखेरि खासमा कम्युनिस्ट हुन चाहिँ को हो? अहिले हेर्ने हो भने कर उठाउनेदेखि चन्दा उठाउनेसम्म कम्युनिस्ट छन् भनिन्छ। बालबाटारमा बसेर शासन चलाउने पनि कम्युनिस्ट, जङ्गलबाट विद्रोह सुरु गरेर चन्दा उठाउने, अहिले शान्तिपूर्ण राजनीतिमा प्रवेश गरेको भनेर घोषणा गर्ने विप्लव माओवादी पनि कम्युनिस्ट, सङ्घीयता नभइकन हुँदैन भन्नेहरू पनि कम्युनिस्ट, सङ्घीयता भए देशै बर्बाद हुन्छ भन्ने पनि कम्युनिस्टहरू छन्। पशुपतिमा गएर मन्दिरमा जलप लाउनेहरूले पनि आफूलाई कम्युनिस्ट भन्छन्। अनि मन्दिर गए वंशनाश हुन्छ भनेर हेट स्पिच दिनेहरू पनि कम्युनिस्ट छन्। कुन चाहिँ कम्युनिस्ट हुन्, को चाहिँ कम्युनिस्ट हुन्, यो चिन्ने कसरी? जस्तो कि समाजमा बलात्कारीहरू पनि हुन्छन्, तिनलाई पनि मानिस भनिन्छ। चोरहरू पनि हुन्छन्, तिनलाई पनि मानिस भनिन्छ। श्रम गरेर बाँच्ने मजदुरहरू पनि हुन्छन्, तिनलाई पनि मानिस भनिन्छ। सबैलाई मानिस भनिन्छ नि, तर असल मान्छे को हो भन्ने कुरा त समाजले ठम्म्याउँछ नि त। त्यसको व्यवहारबाट ठम्म्याउँछ, त्यसको निष्ठाबाट ठम्म्याउँछ, त्यसको नैतिक बलबाट ठम्म्याउँछ होइन। त्यस कारणले कम्युनिस्ट भनेको त नाम प्रयोग त जसले नै गर्ने भयो। हामीले इतिहासमा हेऱ्यो भने तपाईँले मुसोलिनीले पनि समाजवाद शब्दको प्रयोग गरे होइन, हिटलरले पनि गरे। मतलब त्यसो गर्ने बित्तिकै मानिसहरूले त्यसलाई समाजवादी भन्दैनन्। केही समय हो कि के हो भनेर जाँच्न त खोज्छन्,
तर अन्ततः उनीहरूको व्यवहार र उनीहरूको भनाइको बिचको अन्तरबाट त प्रष्ट भइ नै हाल्छ नि। जस्तै कि अहिलेको नेपालमा सत्तामा बसेका कम्युनिस्टहरूले होइन, कम्युनिस्ट भन्नेहरूले जस्तो प्रचण्डजीहरू केपी ओलीहरूले आफूलाई कम्युनिस्ट भन्छन् होइन। अब म दुई तिनवटा कुरा भनिहालौँ नि त। कम्युनिस्टहरूले आधारभूत रूपमा सबभन्दा पहिलो काम वर्ग सङ्घर्ष गर्छन्। त्यो पार्टीले वर्ग सङ्घर्ष कोसँग गर्छ? त्योसँग त वर्ग सङ्घर्ष गर्ने पार्टी नै छैन, कुनै वर्ग नै छैन होइन। किनकि नेपालमा वर्ग सङ्घर्ष गर्नुपर्ने दलाल पुँजीवादसँग हो होइन। दलाल पुँजीवाद त उहाँहरूको चाहिँ लगानीकर्ता हो। अब सङ्घर्ष कहाँबाट हुन्छ र होइन। अर्को कम्युनिस्टहरूले साम्राज्यवादका विरुद्ध लड्छन् अथवा विदेशी हस्तक्षेपका विरुद्ध लड्छन्। उनीहरू त आफ्नै कोठामा घरमा कोठामा विदेशीहरूको स्पाईहरू बोलाएर कुरा गर्छन् होइन। यो त नाङ्गै छ नि। अनि उनीहरूले भनेर कम्युनिस्ट कसैले पत्याउँछ त? तर यो सरकारले त दाबी गर्छ साम्राज्यवाद विरुद्ध लडेको भनेर नक्साको कुरालाई लिएर। कहाँ लडेको होइन। नक्साको कुरा एकछिन गरेको तर लडेको कहाँ खै। यस्तो कुरा गरेर हुँदैन होइन। सिधा कुरा छ नि त, सिधा कुरा छ। नवलपरासीमा मिचिएको जमिनको कुरा गरौँ न, किन नक्साको मात्रै कुरा गर्नु पर्यो? त्यस कारण त्यस्तो कुरा गरेर हुँदैन। दाबी गरिदिने, हल्ला गरिदिने होइन, कहिलेकाहीँ आफ्नो समर्थक जम्मा गरेर ताली ठोक्ने गरी भाषण गरिदिने, त्यो त राजनीतिज्ञहरूले लामो समयदेखि ठग्नका निम्ति गर्दै आएको कुरा हो नि। यो कुनै नयाँ प्रयोग होइन नि यो त होइन। त्यस कारणले त्यो मुख्य कुरा होइन। त्यस कारण कसैले आफूलाई कम्युनिस्ट भनेर हुने होइन नि। त्यसको व्यवहार र त्यसको भनाइ बिचको सन्तुलनबाट जनताले देख्न थाल्ने कुरा हो होइन। त्यस कारणले कम्युनिस्ट आन्दोलन सकिएको भन्ने पनि होइन र जसले हामी मूलधारका कम्युनिस्ट हौँ भन्छन् उनीहरू कम्युनिस्ट पनि होइनन् होइन। त्यस कारण नेपालमा कम्युनिस्ट आन्दोलन निर्माण गर्ने प्रयत्न भइरहेको छ। तपाईँले अघि भन्नुभयो को हुन्? जो साँच्चै वर्ग सङ्घर्षको प्रक्रियामा जान खोजिराखेका छन् तिनै नै हुन्। जो साँच्चै भनाइ र गराइलाई एकरूप बनाउन खोजिरहेका छन् तिनै नै हुन् होइन। हेर्न त त्यसरी हो नि त, हेरिराखेको पनि छ सबैले। तपाईँले अघि क्युबाको प्रसङ्ग उठाउनु भयो। के तपाईँले नेपालमा पनि क्युबाको जस्तो कम्युनिजम हुनुपर्छ भन्ने दलिल पेश गर्न खोज्नु भएको हो? पहिलो कुरा त कुनै पनि देशमा अर्को कुनै देशको जस्तो ठ्याक्कै प्रणाली लागू हुन्छ भन्ने मलाई लाग्दैन। आधारभूत सैद्धान्तिक कुराहरू मिल्छन्, कैयौँ कुराहरू मिल्छन्, कैयौँ कुरा आफ्नो देशअनुसार हामीले परिमार्जन गर्नुपर्ने हुन्छ। एक दोस्रो कुरा, क्युबा भनेको अहिले जो साम्राज्यवादसँग ऊ सङ्घर्ष गरेर आफूलाई टिकाउने प्रयत्न गरिराखेको छ। मैले त्यहाँको सबै अर्थतन्त्र सबै त मैले अध्ययन गर्न भ्याइसकेको छैन, तर ऊ साम्राज्यवादका विरुद्ध आफ्नो व्यवस्थालाई टिकाउन प्रयत्न गरिराखेको छ। त्यति मात्रै बुझ्छु म। त्यो कोणबाट हेर्दा क्युबाले कस्तो समाजवाद बनाएको हो त भन्यो भने आजभन्दा अगाडि 100 वर्षसम्म जस्तो समाजवाद र कम्युनिस्ट आन्दोलन चल्यो त्यो मोडेलको बनाएको हो होइन। म के सोध्छु, हामी के सोच्छौँ त अहिले, हाम्रो धाराले के सोध्छ त अहिले भने 100 वर्ष अगाडि परिकल्पना गरेको समाजवादको मोडेलले मात्रै अब पुग्दैन। किनकि समय अगाडि बढ्यो, विज्ञान प्रविधि अगाडि बढ्यो, ज्ञानको सीमाहरू अगाडि बढ्यो, वैज्ञानिक खोज अनुसन्धानहरू अगाडि बढ्यो भनेपछि हामीले समाज विज्ञानलाई पनि हिजोको समाजवादको स्तरमा मात्रै सोचेर हुँदैन, बरु हामीले त्यसलाई एक कदम आज परिमार्जन गर्न सक्नुपर्ने हुन्छ। आजको स्थिति अनुसारको समाजवाद बनाउन सक्नुपर्ने हुन्छ होइन। जस्तो कि म तपाईँले सानो उदाहरण राखिहालौँ। त्यति बेलाको समाजवादले के भन्यो त भने निजी सम्पत्तिलाई उन्मूलन गरेपछि राष्ट्रियकरण गर्ने भन्ने त्यसले नारा लिएर आयो होइन। राष्ट्रियकरण भनेको राज्यकरण भनेको थियो। त्यो राष्ट्रिय पुँजीको निर्माण गर्ने होइन, राष्ट्रियकरण गर्ने, राज्यको बनाउने, सबै निजी सम्पत्तिको अस्तित्व नराख्दाखेरि राज्यकरण गर्ने भनियो, राष्ट्रियकरण भनियो। तर राज्य भनेको त निजी सम्पत्तिको झन् ठुलो विस्तारित रूप हो नि। निजी सम्पत्तिको विरोधी त राज्य होइन होइन। राज्य त झन् ठुलो सम्पत्ति लिएर बसेको चिज हो नि। त्यस कारणले त्यो समाजवादको मोडलमा त्यहाँ समस्या थियो। एउटा समस्या भन्दैछु म। हुनुपर्ने के थियो त भन्यो भने निजी सम्पत्तिको विपरीत भनेको सामुदायिक सम्पत्ति हो होइन। निजी सम्पत्तिको उन्मूलन भने त सामुदायिक सम्पत्तिको वृद्धिमा जानु पर्थ्यो नि। त्यहाँ उल्टो भयो, निजी सम्पत्तिको उन्मूलन तर त्यो राष्ट्रियकरणतिर गयो। त्यो राज्य हुनुपर्ने सामुदायिकरण थियो भनेपछि हिजोको 100 वर्ष अगाडि सोचिएको, निष्ठापूर्वक सोचिएको, इमान्दारितापूर्वक सोचिएको र प्रयोग गरिएको समाजवादका कैयौँ चिजहरूमाथि हामीले आज पुनर्विचार गर्नु छ। यसको मतलब हामी पछि हट्नु छैन, शोषक वर्गको पक्षमा जानु छैन होइन। तर हामीले शोषित वर्गको पक्षमा, आम मानिसको पक्षमा जाँदाखेरि पनि हामीले आजको विज्ञान प्रविधि, आजको समाज विज्ञान, आजको खोज अनुसन्धान र आजको चेतना अनुरूप हामीले त्यसलाई अझ विकसित गर्नुपर्ने हुन्छ। जस्तो आजको स्थितिमा चाहिँ जसले कम्युनिस्ट आफूलाई भनिरहेका छन् उनीहरू बिचमा टुटफुटको श्रृङ्खला यो मेजर ठुला राष्ट्रिय घटनाहरूमा
सङ्कट परेको बेलामा यी दलहरू किन टुटफुटको शिकार हुन्छन्? नेपालमा कम्युनिस्ट आन्दोलनको टुटफुट मूलतः दुईटा कारणले हुने गरेको छ हैन, अथवा तीनटा पनि भन्न मिल्छ। सहायक कारण समेत जोड्ने हो भने तीनटा पनि। पहिलो कारण कि कम्युनिस्ट पार्टी विचारको आधारमा अगाडि बढ्ने पार्टी हो। विचार, किनकि उनीहरूको ठम्याइ नै के छ त भने विचारलाई ठिक पार्न सकिएन, क्रान्ति गर्ने सिद्धान्त र दिशालाई ठिक गर्न सकिएन भने हामी घरको न घाटका हुन्छौँ, हामी केही पनि गर्न सक्दैनौँ भन्ने उनीहरूको ठम्याइ हो। त्यो कोणबाट हेर्दा नेपालमा एउटा फुट किन देखा पर्छ त भने वैचारिक रूपमा अलग अलग निष्कर्षका कारणले एक ठाउँमा बस्न नसक्ने स्थिति हुन्छ। त्यो फुटलाई हामीले धेरै खराब भन्न मिल्दैन मेरो विचारमा, किनकि त्यो आफ्नो निष्ठा र आफ्नो विचारको कन्भिक्सन सिद्धान्तका आधारमा भइराखेका छन्। उनीहरू अर्को समयमा गएर मिलेका पनि हुन्छन्। अर्को फुट चाहिँ किन हुन्छ भने व्यक्तिगत टकरावका कारणले हैन, नेता बन्ने हैन, म किन नेता बन्ने, म किन 2 नम्बरको हुने, अर्को मात्रै किन 1 नम्बरको हुने इत्यादि खालका केही निजी स्वार्थ, अहङ्कार, टकराव यस्ता कारणले पनि हुने गरेका छन्। दोस्रो र तेस्रो चाहिँ किन हुने गरेको छ त भन्दाखेरि सत्ताको भागबण्डा हैन, सत्ताको भागबण्डा नमिल्दाखेरि, सत्ताको भागबण्डामा आफू तल र कोही माथि परिरहँदाखेरि त्यो चाहिँ सत्ताको भागबण्डाबाट लाभ कसले लिने भन्ने विशुद्ध गुटगत, विशुद्ध व्यक्तिगत र विशुद्ध चाहिँ खास वर्गको, निश्चित वर्गको स्वार्थको कारणले पार्टीहरू फुट्ने गरेका छन्। तेस्रो चाहिँ अहिले नेकपामा देखा परेको फुटको मूल चरित्र चाहिँ त्यो हो कि सत्ता र शक्तिको भागबण्डा नमिल्नका कारण। सिधा कुरा छ। अनि त्यसमा वैदेशिक शक्तिहरूको पनि चलखेल देखि नै हालिया छ हैन, किनकि नेपालमा वैदेशिक शक्ति भने पनि सिधा कुरा छ। को हो त भने सबभन्दा बढी चलखेल गर्दै आएको दक्षिण नै हो हैन। अहिले अमेरिका पनि दक्षिण मार्फत आउने गरिरहेको छ भनेर अन्तर्राष्ट्रिय मामिलाका विद्वानहरू भन्छन् हैन। अर्को अहिले उत्तरले पनि अलिअलि त बढाएकै छ, देखिन्छ नि त, त्यो काठमाडौँमै देखिन्छ। प्लेन नै रिजर्भ गरेर पार्टी मिलाइदिन आउने भने के हो त्यो हैन, प्लेन रिजर्भ गरेर अर्काको देशको एउटा पार्टी मिलाउन आउने, जुन सम्भव भएन भनेर पनि उत्तिकै चर्चा हुन्छ। त्यो त निकै हास्यास्पद कुरा हो नि, निकै ठुलो हस्तक्षेपको कुरा हो नि, त माइक्रो म्यानेजमेन्टमै छ भनेको कुरा हो नि त। त्यसमा दक्षिण र उत्तर दुईटै नै खेलिराखेका छन् हैन। भनिसकेपछि पार्टीहरूभित्र पनि त्यो प्रवेश गरेका छन्। त्यो प्रधान चाहिँ के हो? प्रधान निस्वार्थ प्रष्ट। म तपाईँलाई उदाहरण दिन्छु नि, म त त्यस्तो त्यत्तिकै यो हावादारी आरोप लाएर पनि हुन्न जस्तो लाग्छ मलाई। जस्तो कि नेकपा भन्दाखेरि उहाँहरूले अढाई वर्ष चलाउने भनेर किन सम्झौता गरेको? आफ्नै कार्यकर्तालाई थाहा नदिकन होइन र? त आफ्नै कार्यकर्तालाई थाहा नदिकन, आम जनताको त कुरै छोडिदिउँ, आफ्नै कार्यकर्तालाई समेत थाहा नदिकन एउटै पार्टीमा हैन, एउटै पार्टी बनाउने भइसकेपछि 2 जना मान्छे प्रधानमन्त्री अढाई वर्ष हुनुपर्छ भनेर गोप्य सम्झौता गर्नु पनि किन त? त्यो त सिधा छ नि। त्यो त जुन प्रकाशमा ल्याउँदाखेरि पनि उत्तिकै विवाद भयो, किन प्रकाशमा ल्यायो भनेर। एकदम त्यो त नाङ्गो कुरा छ नि। त्यो त सत्ता र शक्तिको भागबण्डा बाहेक त त्यो केही पनि थिएन। त्यहाँ सिद्धान्त निष्ठताको कुरा पनि केही पनि थिएन। रहेनछ भनेको त अहिले थाहा भयो नि हैन। पार्टी दुईटा फेरि अदालतले 2टा पार्टी बनाइदिँदै बित्तिकै हैन, बहुदलीय जनवाद पनि स्वतः पिउँथ्यो हैन, त्यसपछि माओवाद पनि स्वतः पिउँथ्यो। अब त्यस्तो पनि हुन्छ। तर आज जसरी प्रस्तुत हुँदाखेरि प्रस्तुतिको करणको एउटा तरिका चाहिँ फेरि के पनि छ भने केपी ओली प्रवृत्ति विरुद्ध भनेर एउटा कम्युनिस्ट भन्नेहरूको एउटा ठुलो कित्ता एकातिर र प्रधानमन्त्री केपी ओली एकातिर, कम्युनिस्ट भनेका सच्चा कम्युनिस्ट हामी नै हौँ भनेर जुन खालको चर्चा हुन्छ त्यो चाहिँ के हो? फेरि अर्को तर्फबाट जनता जसले कम्युनिस्टहरूलाई शासन सत्तामा पुर्यायो उनीहरूले फेरि टाउकामा हात हाल्नुपर्ने स्थिति छ, लाउनुपर्ने स्थिति छ, बेकारमा कम्युनिस्टलाई विश्वास गरिएछ भनेर। होइन, जनताको कुरा त यस्तो हो। हेर्नु, जनताको कुरा त के हो भने तपाईँले संसारभरिको इतिहास हेर्नुभयो भने र यस प्रकारको पुँजीवादी संसदीय चुनावहरूलाई हेर्नुभयो भने होइन, जुनसुकै पार्टीलाई पनि जुन पार्टी जितेको हुन्छ त्यतिखेर अर्को विकल्प नभएर यो नै ठिक हो कि भनेर जाँच्नका निम्ति मानिसहरूले भोट हालेका हुन् हैन। किन सर्वकालिक रूपमा कुनै पनि पार्टी सत्तामा संसदीय व्यवस्थामा कहीँ पनि छैन हैन र। उनीहरू 5 वर्ष बढीमा 10 वर्ष चलाउँछन्, त्यसपछि फेरि अर्कोको हातमा गइ नै हाल्छ त्यो। त्यसकारण मेरो अध्ययनले के भन्छ भने यो 450 वर्ष जतिमा यो संसदीय चुनाव जो छ जनता जहिले पनि ठिक चुन्छु भनेर अघि बढिरहेका छन् र सधैँभरि चुनिसकेपछि जनता सधैँभरि असन्तुष्ट छ हैन। त्यसकारण संसदीय व्यवस्थामा सबभन्दा ठुलो अधिकार भनेको चाहिँ भोट हाल्नु भनिन्छ, तर जनताको सबभन्दा ठुलो असन्तुष्टि पनि यही भोट हाल्नु छ। किन उनीहरूले कहिले पनि आफ्नो हिरो फेला पारेनन्,
कहिले पनि आफूले सन्तुष्ट हुने गरी आफ्नो प्रतिनिधि उनीहरूले फेला पारेनन्। यथार्थमा भन्ने हो भने पुँजीवादले ल्याएको प्रतिनिधित्वको सिस्टम नै असफल भएको हो के। प्रतिनिधित्व भन्ने जो सिद्धान्त छ त्यो सिद्धान्तै असफल भएको हो यथार्थमा। त्यसबारेमा बहस त हामी गरौँला। त्यसकारणले गर्दाखेरि चाहिँ जनताले कम्युनिस्ट यिनै हुन् कि नै तपाईले भनेको कुरामा अलिकति सायद जनताको थप प्रश्न पनि होला। मलाई पनि अहिले लागेको के हो भने जनमत दिएर ढुक्कैसँग 5 वर्षसम्म चलाउ सरकार, जनताले चाहेको जनताले मागेको कुराहरू पुरा गर्दै गर भनेर 64-65% बहुमतका साथमा सत्तामा पुर्याउँदाखेरि ती शासनमा पुग्नेहरूले शासन गर्न नसक्ने, सरकार चलाउन नसक्ने, जनतालाई डेलिभरी दिन नसक्ने अनि भ्रष्टाचारमा डुब्ने, व्यथितिमा डुब्ने अनि व्यवस्थाले बिगार्यो, प्रणालीले बिगार्यो भन्न मिल्छ? मिल्छ। प्रणालीले बिगार्यो, व्यवस्थाले बिगार्यो। म तपाईँलाई सुनाउँछु नि। सुनाउनु। हेर्नुहोस्, पहिलो कुरा कुनै पनि व्यवस्थाको मेरुदण्ड के हो भने अर्थतन्त्र हो होइन, एउटा अर्थतन्त्र हो। उनीहरूले के भने भन्दाखेरि नेपालमा चाहिँ हामी 2-4 वर्षभित्रै चकाचौध समृद्धि गरिदिन्छौँ भनेर भने। तर बाटो चाहिँ कुन समाते त भने दलाल पुँजीवाद मार्फत, दलाल पुँजीवादी व्यवस्था। दलाल पुँजीवादी व्यवस्था भने के त भने छोटो भाषामा बुझ्नका निम्ति यो देशमा केही पनि सामान उत्पादन नगर्ने, विदेशमा बनेको सामान ल्याएर कमिसन र चाहिँ नाफा मात्रै खाने, त्यस्तो व्यवस्थालाई हामीले दलाल पुँजीवाद भन्छौँ। त्यो दलाल पुँजीवाद मार्फत समृद्धि गर्छौँ उनीहरूले भने। तर त्यो सम्भव थिएन। हेर्नुहोस् होइन, सम्भव कसरी देखे भएन त भन्दाखेरि यो सरकार बन्दाखेरि 30-31 हजार रुपियाँ ऋण थियो प्रत्येकको टाउकोमा होइन, त्यो 43-45 हुँदै अहिले 51,000सम्म पुग्यो होइन, पुग्यो नि। त एउटा मल ल्याउन पनि खल्तीमा पैसा छ, अन्तर्राष्ट्रिय बजारमा मल छ, मल ल्याउन पनि उनीहरू सफल हुन सकेनन्। 1 रुपियाँ सामानमा भाउ काहीँ पनि घटाउन सकेनन्। कोरोना महामारीको हल्लाको बिचमा पनि ओइरो लागेर मानिसहरू विदेश जाने, अर्थतन्त्रमा कुनै चेन्ज आएन हो। परिणाम के भयो त? परिणाम के भयो त भने जो समृद्धिको चकाचौध गर्छु भनेका थिए त्यो त भएन। नभइसकेपछि फेरि यो संसदवादी यो दलाल पुँजीवादमा के जरुरी हुन्छ त भने पार्टीहरूले 5 वर्षको निम्ति 5 वर्षपछि आउने चुनावमा पैसा त जम्मा गर्नु पर्यो। किनकि यो व्यवस्था नै यस्तो व्यवस्था हो जसमा करोडौँ रुपियाँ खर्च नगरिकन त कोही चुनाव जित्नेवाला छैन। हार्नका निम्ति पनि करोड रुपियाँ खर्च गर्नुपर्नेवाला छ नि यो व्यवस्थामा त। जसको कारणले त चुनाव त आउने बेला भइहाल्यो। भनेपछि पैसा त जम्मा गर्नु पर्यो। पैसा त जम्मा गर्नुपर्ने आवश्यकताले के गरे त भने कोरोनाको टाइममा ल्याएको स्वास्थ्य सामग्रीमा समेत उहाँहरू कमिसन खाने र भ्रष्टाचार गर्न बाध्य हुनुभयो। अब अर्को पक्ष थियो फेरि 2 वर्षपछि शासन गराउला भनेको, कुरेर बसेको उसले त दिएन। उसले नदिइसकेपछि त्यो 2 वर्षवालालाई के पर्यो त भनेदेखि मैले अर्कोचोटि चुनाव कसरी लड्छु तपाईँ, कहाँबाट ल्याउँछु त पैसा? एकजना व्यक्ति लडेर त हुनेवाला छैन। आफ्नो सिङ्गो प्यानलको निम्ति अरबौँ रुपियाँ जम्मा गर्नुपर्नेवाला छ। यिनीहरूसँग त कुनै उद्योग धन्दा पनि छैन, केही पनि छैन, जागिर खाने मान्छेहरू पनि होइनन् होइन। लेबी उठाएर इति उठाएर त चुनाव लडिँदैन। करोडौँ रुपियाँ खर्च गर्नुपर्ने हुन्छ भनेपछि उनीहरूले कुनै न कुनै कमिसनको ढोका त खोल्नै पर्ने हुन्थ्यो नि त। यो मैले कुनै व्यक्तिगत आरोपको कुरा होइन, व्यवस्थाको कुरा हो। जसको कारणले अलिकति सकिहाल्छु, जसको कारणले सत्तामा पुग्नु अर्को पक्षलाई अनिवार्य हुनु भयो, अर्कोले त नदिने भयो। त्यसकारण टकराव भयो। त्यो टकरावमा स्वाभाविक रूपमा नेपालमा अझ अस्थिरता, संसदीय व्यवस्थाभित्र पनि अस्थिरता चाहने वैदेशिक शक्तिहरूले त खेल्ने नै भए हो कि होइन। अनि केपी ओलीजीकै कुरा गर्नुहोस् न होइन, उहाँले राष्ट्रवादको यत्रो ठुलो एउटा माहौल खडा गर्नुभयो कि साँच्चै देशभक्त भने त यही हो, यही मान्छे हो कि भन्ने भ्रम त भएको थियो। तर त्यस्तो भ्रम भएको मान्छे आफ्नै निवासमा भारतको रहको प्रमुखलाई बोलाउन किन बाध्य भयो होला नि त? भनेपछि त आफू सरकार गिर्ने भयो र आफू नटिक्ने भइयो भनेपछि त अब राष्ट्रवादको चोला त सबै उतारियो। अब त्यसकारण समस्या अर्थतन्त्रमा आएको हो, समस्या राजनैतिक प्रणालीमा छ, समस्या यो देशको संसदीय व्यवस्था भनेको यो देशको सार्वभौम र स्वतन्त्र संसदीय व्यवस्था होइन भन्ने वैचारिकमा अब पुग्नु पर्यो हामी। नै यथार्थमा 10 वर्षसम्म यो व्यवस्थाले भएन भनेर जनतालाई युद्धमा होम्ने कम्युनिस्ट अनि यो प्रणाली नै हुन सक्छ भनेर त्यसलाई सुधार गरेर संसदीय प्रणाली अपनाउने पनि कम्युनिस्ट, वैदेशिक लगानी आउन नदिने पनि कम्युनिस्ट, सडकमा बसेर चन्दा उठाउने पनि कम्युनिस्ट, भएका उद्योगहरू बन्द गरेर यी उद्योगीहरूले धेरै कमाए यिनीहरूले मात्रै कमाए भनेर यिनीहरूलाई उद्योग बन्द गर्ने पनि कम्युनिस्ट माफिया हुन् भन्दै त्यहाँभित्र ट्रेड युनियन मजदुर आन्दोलन चलाउने पनि कम्युनिस्ट। अनि फेरि
रोजगारी भएन, उत्पादन भएन भनेर पनि तपाईँहरू नै भन्दैन। अब तपाईँले लिस्ट त एउटा बनाउनु भएछ, सूची त। अब म त्यो सूचीको जवाफ त्यस्तै सूची राख्नुपर्ने हो तपाईँसँग। जस्तो कि नेपालमा 7 सालमा दिल्ली सम्झौता भयो, भारतको सिधा नेपाली राजनीतिमा हस्तक्षेप भयो, त्यसको विरोध गर्ने पनि कम्युनिस्ट। सुस्ता महेशपुर मानेभन्ज्याङमा भारतले हस्तक्षेप गर्यो, त्यसको विरुद्ध लड्ने पनि एकमात्र कम्युनिस्ट। उत्तरी चेकपोस्टको विरुद्धमा विद्यार्थी आन्दोलन मार्फत कुरा उठाउने पनि कम्युनिस्ट। पञ्चायतको विरुद्धमा, राजतन्त्रको विरुद्धमा काङ्ग्रेसले पनि राजाको गर्दन तल मेरो गर्दन माथि भनिसकेका बेला हो नि त। त्यो बेलामा एकमात्र राजतन्त्रको विरुद्ध सिङ्गो पञ्चायतकालभरि निरन्तर लड्ने कम्युनिस्ट, सबभन्दा बढी पञ्चायतकालभरि बलिदान गर्ने कम्युनिस्ट होइन। 46 सालको परिवर्तनमा वाममोर्चा भन्नुहोस् वा संयुक्त राष्ट्रिय जनआन्दोलन भन्नुहोस्, त्यो उठाएर लड्ने कम्युनिस्ट। नेपालमा नवउदारवाद आउनु हुँदैन 80को पछि। निजी धन्दा, निजी उद्योगहरू निजीकरणको नाममा, उदारीकरणको नाममा राष्ट्रिय उद्योग धन्दा सिद्धाउन पाइँदैन भनेर एकमात्र लड्ने कम्युनिस्ट होइन। त्यसपछि 46 सालको परिवर्तनपछि जो बिजोग अवस्था आयो, पजेरो संस्कृतिदेखि लिएर महाकाली सन्धिदेखि लिएर जुन खालको अवस्था आयो, त्यसबाट समस्या समाधान भएन भनेर अब फेरि नयाँ व्यवस्थामा जाउँ भनेर ज्ञापन पत्र बुझाउने पनि कम्युनिस्ट। त्यो नमानिसकेपछि फेरि 10 वर्षसम्म बलिदान गर्न जाने पनि कम्युनिस्ट हो नि त। त्यत्रो त्यसपछि राजतन्त्रलाई, नेपालको 1800 देखि 2200 वर्षको परम्परा भएको राजतन्त्रलाई अन्त्य गर्न निर्णायक भूमिका खेल्ने पनि कम्युनिस्ट। र नेपालका दलितहरू, जनजातिहरू, महिलाहरू लगायतका सम्पूर्ण उत्पीडितहरूलाई राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुको छलफलमा ल्याइ पुर्याउने पनि कम्युनिस्ट। सूची त लामै छ। त्यही त हैन, बैलगाडा चढेर अमेरिका पुग्न सकिन्न भन्दै गणतन्त्रका बारेमा विपक्षमा बोल्ने पनि कम्युनिस्ट, बिन्ती पत्र चढाएर दाम बुझाएर प्रधानमन्त्रीका लागि आवेदन हाल्ने पनि कम्युनिस्ट, संसद विघटन गर्ने पनि कम्युनिस्ट। त्यही कम्युनिस्ट होइन त? होइन नि त, तपाईँले जबरजस्ती कम्युनिस्टका कम्युनिस्ट भनिदिएर भएको हो। त्यही मैले सोधेकै होइन, आज कम्युनिस्ट आन्दोलन कहाँ छ? म भन्दैछु नि त। 46 सालको परिवर्तनपछि एमालेको धारा त सबभन्दा मदन भण्डारीको चर्चित भाषणमध्ये एउटा भाषण छ नि, त्यो भाषणमै प्रष्ट छ नि उहाँहरूले कम्युनिस्ट लाइन छोड्या भन्ने त। हुन त सबभन्दा चर्चित भनेर चाहिँ त्यही भाषणलाई ताली ठोकिन्छ। कुन भाषण भने, महाराज राजनीतिमा आउने हो भने श्रीपेश फुकालेर आउनु पर्यो भनेर जो भनिएको छ, त्यो भनेको के थियो त? त्यसको सार के थियो त भने, राजतन्त्र यदि राजनीतिमा आउने हो भने नागरिक बनेर आऊ, नआउने हो भने संवैधानिक राजतन्त्र श्रीपेश लाएर बस, हामी मान्छौँ भने हो नि त्यो भाषणको सार त होइन। जुन कम्युनिस्टले संवैधानिक राजतन्त्र स्वीकार गर्छ, कम्युनिस्ट नै होइन नि, त्यो त पतनको श्रृङ्खलामा गएको हो त्यो त। त्यसकारणले राजाको चाहिँ नि पाउमा पैसा बुझाउने भन्नुहोस् वा निवेदन हाल्ने भन्नुहोस्, उनीहरू त कम्युनिस्ट आन्दोलनबाट च्युत भइसकेका कम्युनिस्ट खोलधारी समूहहरू थिए नि तिनीहरू त। त्यसको विरुद्ध त वास्तविक कम्युनिस्ट आन्दोलन उठाउनलाई जनयुद्ध जनआन्दोलनका प्रक्रियाहरू चलेका थिए। यहाँ भइदियो के त भने, जनयुद्ध जनआन्दोलनबाट आएको एउटा क्रान्तिकारी तबकाको ठुलो हिस्सा त्यो फेरि एकपटक पतनमा गयो। भएको त यो हो नि, जे भएको त्यसलाई जस्ताको तस्तै बुझ्यो भने कन्फ्युजन रहँदैन होइन। गाजे माझे पार्यो भने त कन्फ्युजन हुन्छ नि। अलिकति यसलाई प्रश्न पनि पार्नु पर्ला। दर्शकले हेरिरहँदाखेरि तपाईँले जसरी कम्युनिजमको व्याख्या गर्नुहुन्छ, कम्युनिस्ट सत्ताको कुरा गर्नुहुन्छ, त्यो विचारको कुरा गर्नुहुन्छ, सिद्धान्तको कुरा गर्नुहुन्छ, गाजेमाझे पाराले त नबुझिएला नि। यसलाई प्रश्नसँग भन्न सक्नुहुन्छ? यदि तपाईँले भनेको जस्तो हो कम्युनिस्ट शासन आयो भने नेपालमा के हुन्छ, कस्तो कस्तो हुन्छ, मिडिया कसरी चल्छ, सरकार कसरी चल्छ, स्वास्थ्य सेवा कस्तो हुन्छ, राष्ट्रपति प्रधानमन्त्रीको कसरी चुन्ने व्यवस्था हुन्छ, संसद भन्ने कुरा आफै हुन्छ कि हुँदैन, यदि हुन्छ भने कसरी चुनिन्छ, जनताले के पाउँछन्, खुला सिमाना छ त्यहाँ पर्खाल लगाइन्छ कि? तपाईँले सोधेको प्रश्न जे छ यसलाई उत्तर दिन त एउटा सिङ्गै दस्तावेज चाहिन्छ। किन तपाईँले समग्र संक्षेपमा बताइदिनुहोस्। म भन्छु मैले त्यति भनेको, मैले सिङ्गो व्यवस्थाको खाका त एउटा सिङ्गो प्रणाली लेख्नु पर्यो, त्यसको निम्ति त निकै लामो टाइम पनि लाग्छ। तर म संक्षिप्तमा, तपाईँ त असल लेखक पनि हुनुहुन्छ, ठिक छ, सरस्वती बताउन सक्नुहुन्छ। म संक्षिप्तमा भनिहाल्छु। समाजवादको मुख्य विशेषताहरू म तपाईँलाई भन्छु। पहिलो कुरा त्यो आत्मनिर्भर स्व अर्थतन्त्रको विकास, दलाल पुँजीवादको अन्त्य।
हाम्रो समाज अगाडि बढ्नका निम्ति पहिलो आवश्यकता हुन्छ अर्थतन्त्रमा आत्मनिर्भरता। आत्मनिर्भरता बिना कुनै प्रकारको स्वतन्त्रता र स्वायत्तता संसारमा सम्भव छैन। त्यो आत्मनिर्भरता कसरी हुन्छ? त्यो आत्मनिर्भरता आजको विज्ञान प्रविधि, आजको समग्र ज्ञानका आधारमा हाम्रो देशमा, हाम्रो समाजमा हामीलाई आवश्यक चिज अधिकांश सामग्रीहरूको उत्पादनको प्रक्रिया सुरु गर्न हुन्छ हैन। त्यो उत्पादनको प्रक्रिया सुरु गर्नका निम्ति दलाल पुँजीवादलाई अन्त्य गर्न सक्नुपर्ने हुन्छ। दलाल पुँजीवादसँग वर्ग सङ्घर्षद्वारा त्यसलाई परास्त गर्न सक्नुपर्ने हुन्छ। त्यो यही बुर्जुवा शिक्षाले गर्छ कि नयाँ प्रणाली, शिक्षाको प्रणाली पनि नयाँ हुन्छ? बिल्कुल नयाँ हुनुपर्छ, बिल्कुल नयाँ हुनुपर्छ। अहिले त के शिक्षा छ र? यो त शिक्षा हो र? यो त नाकाम मान्छेहरू जन्माउने विश्वविद्यालयहरू हुन् यिनीहरू त। यो के शिक्षा छ र? हैन, एउटा यो त शिक्षा होइन, यो शिक्षा त नकारात्मक शिक्षा हो। म भन्दैछु दोस्रो कुरा म भन्दैछु नि, मैले अर्थतन्त्रको मुख्य कुरा भने। दोस्रो कुरा तपाईँले चाहिँ अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्नुभयो, आजको समाजवादको कुरा गर्छु म। गर्दाखेरि अभिव्यक्ति स्वतन्त्रता मानिसहरूको अधिकार होइन भन्दा तपाईँलाई अचम्म लाग्यो सुन्दाखेरि। अभिव्यक्ति स्वतन्त्रता मानिसको अधिकार होइन। अधिकार होइन? के हो त त्यसो भए? के हो? अभिव्यक्ति स्वतन्त्रता भएन भने मानिस नै हुँदैन। आजसम्मको लोकतन्त्र भन्नुहोस्, आजसम्मको समाजवाद भन्नुहोस्, त्यसले के भन्यो त भने अभिव्यक्ति स्वतन्त्रता मानिसको अधिकार हो भन्यो। त्यो निकै सीमित बुझाइ थियो। अभिव्यक्ति स्वतन्त्रता मानिसको अधिकार होइन। अभिव्यक्ति स्वतन्त्रता भएन भने नै मानिस हुँदैन। किनकि मानवीय व्यवहार हो, मानिस हुनुको एउटा अङ्ग हो अभिव्यक्ति। त्यस कारणले अभिव्यक्ति स्वतन्त्रता 100% हुनुपर्छ, 100%। र आजको पुँजीवादले दिएको अभिव्यक्ति स्वतन्त्रता भनेको के हो भने त्यो खण्डित अभिव्यक्ति स्वतन्त्रता हो। बोल्न पाउने, भोकै भएँ भनेर कराउन पाउने, तर भोकको उपचार नहुने, त्यो खण्डित अभिव्यक्ति स्वतन्त्रता हो। समाजवादले खण्डित अभिव्यक्ति स्वतन्त्रता होइन, समाजवादले पूर्ण अभिव्यक्ति स्वतन्त्रतातिर लैजानुपर्ने हुन्छ। त्यो भनेको के त भने प्रकृतिका प्रत्येक उत्पादन र साधनहरूमाथि प्रत्येक मान्छेले मलाई चाहिन्छ भनेर बोल्न पाउने अधिकार मात्रै होइन, भोग्न पाउने अधिकार सहितको अभिव्यक्ति स्वतन्त्रता चाहिन्छ। त्यसमा अभिव्यक्ति स्वतन्त्रताको सिद्धान्तलाई हामीले एक कदम उठाउनुपर्छ। अब त्यो भनेको के त भने अभिव्यक्ति स्वतन्त्रता मानिसको अधिकार होइन, मानिस हुनुको एउटा अङ्ग हो। मानिस बोल्ने भएको हुनाले पशुभन्दा फरक भएको हो नि। यो एउटा कुरा भयो। अनि दलीय प्रतिस्पर्धा चाहिँ हुन्छ कि हुँदैन? दलहरू हुन्छन् कि हुँदैनन्? कि एउटै दल हुन्छ कि कम्युनिस्ट बिचमा मात्रै प्रतिस्पर्धा हुने हो कि? अब तपाईँले जे प्रश्न गर्नुभएको छ त्यो प्रचलित कम्युनिस्ट आन्दोलन, प्रचलित चाहिँ संसदीय व्यवस्थाको ज्ञानको सीमाभित्रबाट तपाईँले जे पाउनुभयो त्यहाँबाट सोध्नु भएको छ। एकदम तपाईँसँग त्यसको जवाब छ। तर हामीले सोचेको समाजवाद, हिजो अभ्यास गरिएको समाजवादभन्दा बिल्कुल पृथक कुरा सोचिरहेको छौँ हामीले। हामीले समाजवादको अभ्यास कहाँ गरेका छौँ र संसारमा? सोच्न त पऱ्यो नि, किन नगर्नु र? गरेका लागि सोचौँ, किन नगरेको र? समाजवादको अभ्यास गरेको नि, चीनमा भएको, रुसमा भएको, क्युबामा भएको, उत्तर कोरियामा पनि सुरुको चरणमा भएको, किन नगरे? होचिमिनहरूले गरेको एउटा चरणसम्म त गरेकै हो नि। त्यही त, उत्तर कोरिया, क्युबा, चीनबाट सिक्नुपर्ने दिन आयो। किन त्यहाँबाट सिक्नु नहुने के छ र? क्युबाबाट सिक्छौँ हामी, उत्तर कोरियाबाट सिक्छौँ, जहाँबाट पनि सिक्न सकिन्छ। खैर, ल तपाईले बताउँदै हुनुहुन्थ्यो। उत्तर कोरियनसँग म दुईटा कुरा सिक्ने म तपाईँलाई अहिले भनिदिन्छु प्लिज। अमेरिका जस्तो त्यति बेला पनि दादागिरी गर्नेहरूसँग अत्यन्तै अविकसित अवस्थामा रहेको उत्तर कोरियनहरूले लडेर आफ्नो देशलाई स्वाधीन बनाएका हुन्। त्यो चिजसँग किन नसिक्ने? एक। अबको कुरा गरौँ। अमेरिकासँग हाइड्रोजन बम छ, 9 चोटि पृथ्वीलाई ध्वस्त पार्ने सामग्री छ भनिन्छ, तर उत्तर कोरियाले पनि बनायो। उसँग एकचोटि पृथ्वीलाई ध्वस्त पार्ने चिज। त्यहाँका जनताको स्थिति के छ, तिनीहरूले के लगाइरहेका छन्, उनीहरूले के पढिरहेका छन्, के खाइरहेका छन् भन्ने मूल कुरा होइन, उनीहरूले बम बनायो भन्ने ठुलो कुरो भयो। किन मैले एउटा विषयमा चर्चा गर्न नपाउने र? होइन, एउटा मानिसको अङ्गहरूमा त्यसो त नेपाल आफै पनि सारा अरू देशहरूभन्दा स्वाधीन रहेर। म त्यता केही जान्छु र, म यतै जान्छु नि। उत्तर कोरियाले सैनिक क्षेत्रमा आफ्नो मेहनत गरेर संसारको दादागिरी गर्ने, संसारमाथि तर्साउने अमेरिकी साम्राज्यवादलाई चुनौती दियो। त्यो चुनौती दिने कलाबाट हामीले सिक्न नपर्ने? के बिग्रियो? सिक्न नहुने कुरा त हरेकसँग छन् नि, हरेक मान्छेसँग सिक्न नहुने पनि छ, सिक्न हुने पनि छ। राम्रो कुरा सिकेर केही बिग्रिँदैन। एक। अब जहाँसम्म मैले भन्दै थिएँ, हाम्रो विषय त अन्त्य थियो। त्यहाँ कहाँ विषय थियो त भने हामीले अहिलेसम्म विश्वमा देखा परेको समाजवाद वा पुँजीवाद त्यो दल अथवा पार्टी र सत्तामा आधारित निश्चित खलकहरू, निश्चित व्यक्तिहरू, निश्चित समूहहरूमा आधारित व्यवस्थाहरू देख्यौँ। तर हामीले फर्काउनु पर्ने समुदायवादमा,
समुदाय शक्तिशाली बनाउने व्यवस्थामा जानुपर्छ समाजवाद जाने भनेको। अहिलेसम्म प्रतिनिधि छान्ने अधिकार दियो, प्रतिनिधिले अहिलेसम्म के गर्यो? प्रतिनिधि छान्नेहरूको भाग्यमाथि फैसला गर्यो। अब हामीले प्रतिनिधिले निर्णय गर्न नपाउने, सरोकारवालाहरूले निर्णय गर्ने, प्रतिनिधिहरूले केवल लागू मात्रै गर्नुपर्ने समाजवादमा जानुपर्ने हुन्छ। हलकाराको काम चिठी पुर्याउने हो, हलकाराको काम चिठी खोलेर केयरमेट गर्ने होइन। प्रतिनिधि भनेको हलकारा हो, त्यसले दिएको अधिकार लिएर लागू गर्ने काम गर, तर प्रतिनिधिले निर्णय गर्ने काम नगर। हाम्रो उल्टो भएको छ अहिले। तर तपाईँले त प्रमुख जिल्ला अधिकारी पनि निर्वाचनबाट आउनुपर्छ भन्ने मत राख्नुहुन्थ्यो होइन र? मैले त्यो मत के अर्थमा राखेको थिएँ भने, र म अहिले पनि त्यसमा प्रश्न नै छु, त्यो के अर्थमा राखेको थिएँ भने मान्छेहरूले कुनै विषयलाई प्रणालीलाई एकचोटि स्थापित गरिदिइसकेपछि त्यसको बारेमा प्रश्न नउठाउने एउटा लत बस्दो रहेछ। त्यो गलत कुरा छ। आफूलाई शासन गर्ने कोही छन् भने न्यूनतम त्यो मैले चुन्न पाउनुपर्छ त भन्नु पर्यो भनेर संसदीय व्यवस्थाभित्र जसरी मानिसहरूलाई चाहिँ प्रश्न नउठाउने प्रशिक्षण दिइन्छ त्यसको खण्डनका निम्ति मैले त्यो तर्क गरेको थिएँ। अब म समाजवाद निर्माणको म अधिकतम प्रश्नमा केन्द्रित हुँदैछु। त्यहाँ के हुँदैछु त भने हेर्नुहोस् है, सामन्तवादमा राजाहरू जन्मिने बित्तिकै राजा हुन्थे, पुरुष जन्मिने बित्तिकै महिलाभन्दा ठुलो हुन्थ्यो, त्यहाँ चुनिनु पर्दैन थियो। त्यसको खिलाफमा पुँजीवादले के लिएर आयो? प्रतिनिधि छान्न पाइने अधिकार लिएर आयो। त्यो निकै नै प्रगतिशील थियो त्यति बेला, 500 वर्ष अगाडि। तर त्यसको एउटा खराबी थियो। त्यो के खराबी थियो त भने प्रत्येक प्रतिनिधिले चाहिँ प्रतिनिधि छनौट गर्ने मान्छेहरूको बारेमा पनि निर्णय गर्दिने हैन। हुँदा के भयो त भने चुनावको टाइममा चाहिँ चुन्ने मान्छे शक्तिशाली जस्तो सबै नमस्कार गर्दै आउने हैन। तर चुनिसकेपछि 5 वर्षसम्म त्यो चुन्ने मान्छेको भाग्य भविष्यमाथि जे निर्णय गर्नु पनि त्यसले पाउने। त्यसमा प्रतिनिधि भनेको शासक भयो, सेवक भएन। त्यसकारण पुँजीवादको प्रतिनिधि छान्ने जो व्यवस्था छ त्यो असफल भयो। अब हामीले उल्टो गर्नुपर्ने हुन्छ समाजवादमा जाँदाखेरि। त्यो के गर्नुपर्ने हुन्छ भने सरोकारवालाहरूले निर्णय गर्ने, प्रतिनिधिहरूले केवल लागू मात्रै गर्ने। प्रतिनिधिले लागू मात्रै गर्छ भने त्यो अनिवार्य रूपमा सेवक गर्नुपर्ने हुन्छ। ती प्रतिनिधिहरू भनेको चाहिँ समाजबाटै चुनिन्छन् कि दलहरूबाट चुनिन्छन् कि समुदायबाट चुनिन्छन् नि? भनेको दलीय व्यवस्था भन्ने कुरा चाहिँ रहँदैन। अहिलेको तपाईले कतातिर नजोड्नु होला मेरो कुरालाई भने साम्यवादीहरू चाहिँ दल विरोधी हुन्छन् भन्ने कुरासँग चाहिँ यो सन्दर्भको कुनै सम्बन्ध छैन। तर म कतातिर जोड दिन खोजिरहेको छु त भने समुदाय प्रधान हुने व्यवस्था हुनु पर्यो। समुदायले आफ्नो बारेमा आफैले निर्णय गर्न पाउने व्यवस्था हुनु पर्यो। त्यो व्यवस्थालाई कायम राख्न यदि दलहरू आवश्यक हुन्छन् भने दलहरू त्यो व्यवस्थालाई कायम राख्नको निम्ति हुनु पर्यो। अहिले दल छन् भन्नुको मतलब चाहिँ के भयो त भने समुदायले केही पनि गर्न पाउने भयो। जस्तो कि महिलाको बारेमा निर्णय गर्न नपाउने, दलमा त हुने महिला तर महिलाले महिलाको बारेमा निर्णय गर्न नपाउने, मजदुरले मजदुरको बारेमा निर्णय गर्न नपाउने। हुँदा त के हुन थाल्यो त भने मजदुरको निर्णय बुद्धिजीवीले गर्दिने हैन, किसानको निर्णय सामन्तले गर्दिने, यस्तो हुन थाल्यो नि। त्यसकारण सरोकार कहाँ हुनु पर्यो भने पार्टी सिस्टम भनेको चाहिँ समुदायतिर फर्केको हुने कि त्यो चाहिँ निश्चित व्यक्तिहरूतिर फर्केको हुने। अहिलेको पार्टी सिस्टम भनेको चाहिँ निश्चित व्यक्तितिर फर्केको हो। हेर्नुहोस् है कसरी सबै पार्टीहरूको आकार कस्तो छ, बन्दै गयो भने पिरामिड जस्तो छ नि। तल चाहिँ सबै मान्छे हुन्छन् तर निर्णय गर्ने ठाउँमा मान्छे थोरै हुँदै जान्छ र सबभन्दा माथि पुग्दा त एकजना मान्छे बाँकी रहन्छ। त्यस्तो किन बनाएको त्यो पार्टी? समुदायतिर फर्क्यो त त्यो फर्किनु त्यो त आफैतिर फर्क्यो र एकजना मान्छे सबभन्दा निरङ्कुश हुन पाउने व्यवस्था भयो नि। अब राजनीति र अब पार्टी पिरामिड आकारको हुनु हुँदैन, अब छाल आकारको हुनुपर्छ। कोही माथि मान्छेभन्दा अर्काको निर्णय आफूले गरिदिने। तपाईँले भनेको यो कुरा सुन्दाखेरि बडो गजबको सुनिन्छ। तर यो कन्सेप्ट करिब यही कन्सेप्टमा योभन्दा अगाडि पनि कम्युनिस्टहरूले बहस गरेका हुन्। यस्तै खालको समाजवाद व्यवस्था लागू गर्नुपर्छ भनेर सङ्घर्ष गरेका हुन्। तर बारम्बार चर्चा हुन्छ नि, आलोचना हुन्छ नि, तपाईँहरूलाई कम्युनिस्टहरूलाई बारम्बार सम्झौतामा ल्याइन्छ वा बाध्य गराइन्छ वा सम्झौतातर्फ नै आकर्षित हुन्छन्। त्यो 62-63मा देखियो, त्योभन्दा अगाडि पनि बारम्बार देखिएको हो। जे व्यवस्था छ त्यो व्यवस्थाका हालिमुहाली जसले गरिरहेका छन् उनीहरूले सम्झौतामा चाहिँ ल्याइ नै हाल्छन् र कम्युनिस्टहरू तयार भइ नै पनि हाल्छन्। तपाईँको प्रश्नका दुईटा खण्ड छन्। एउटा खण्ड के छ भन्दाखेरि नेपालका कम्युनिस्टहरूले वा विगतदेखि कम्युनिस्टहरूले तपाईँहरूले भने जस्तै कुरा भन्दै आएका हुन्। पहिलो कुरा म विनम्रतापूर्वक आज तपाईँ मार्फत अभिव्यक्त गर्न चाहन्छु कि यो कुरा हिजोका कम्युनिस्टहरूले भन्न नसकेका कुरा हुन्। गर्नु त कुरै छोडिदिनुहोस्, उनीहरूले भनेका अर्कै थिए, त्यो
निष्ठापूर्वक भनेका थिए। तपाईँ आफै जनयुद्धमा रहँदाखेरि पनि यो कुरा भन्नुहुन्थेन, तपाईँले फरक कुरा भन्नुहुन्थ्यो। यो कुरा हो, अलि फरक कुरा थियो। हिजोको कम्युनिस्ट आन्दोलनले सिकाएको कुरा थियो, भनिएको थियो। तर हामी अहिले अध्ययन मार्फत एउटा नयाँ ठाउँमा पुग्यौँ कि हिजोका गल्तीहरूबाट सिक्ने र आजको अवस्था अनुसारको समाजवाद निर्माण गर्ने हो भने आजकै विशेषता अनुसारको गर्नुपर्ने हुन्छ। त्यसकारणले हामीले भन्न खोजेको समाजवादी क्रान्ति कस्तो हो भनेर हामी अब दस्तावेज तयार पार्दैछौँ र हामी छिटै नै बाहिर ल्याउँछौँ। त्यसपछि अलिक विस्तृत कुरा अझ तपाईँसँग छलफल हुनसक्दछ जस्तो मलाई लाग्छ। पहिलो पाटो यो हो, हामीले विगतमा भनेको कुरा हामीले दोहोऱ्याएको भन्ने अहिले होइन, हामीले बिल्कुल नयाँ कुरा भन्न खोजेको हो। एक दोस्रो कुरा चाहिँ व्यवस्थामा चाहिँ सम्झौतामा आउँछन् इत्यादि आउँछन्। हेर्नुहोस्, पूर्णविराम भन्ने एकजना कवि हुनुहुन्छ, उहाँले एउटा कविता लेख्नु भएको छ। त्यसमा भन्नुहुन्छ उहाँले कि हारेको युद्धमा यस्तै हुन्छ, होइन? हारेको युद्धमा के हुन्छ? कोही मान्छे मरिराखेको हुन्छ, कोही मान्छे कुदिराखेको हुन्छ, कोही मान्छे हारिराखेको हुन्छ, कोही मान्छे मोज गरिराखेको हुन्छ, होइन? कुनै नियम हुँदैन नि हारिसकेपछि त। त्यसकारण हाम्रो भनाइ के हो त भने नेपालमा कम्युनिस्ट आन्दोलन पटक पटक हारेको हो, जितेको होइन नि। त हारेपछि त यस्तै हुन्छ नि। त्यसकारण हार्नु चाहिँ व्यक्तिहरू बिग्रेको हुनाले हारेको भन्ने कुरा पनि हामी मान्दैनौँ। व्यक्तिहरू बिग्रेका हुन्, तर त्यो परिणाम मात्रै हो, कारण त त्यो होइन। एउटा पागल मान्छे सडकमा नाङ्गै हिँड्यो, त्यो परिणाम मात्रै हो नि, कारण त उसको दिमागमा केही समस्या भएको हो नि। त्यस्तै नेताहरू बिग्रेका हुन्, त्यो कुरा सही हो, तर बिग्रिनुको मुख्य कारण के हो? कारण विचारमा विकास हुन सकेन। आजको विश्व, आजको नेपाल अनुसार क्रान्ति कसरी अगाडि बढाउने भन्ने विचारमा विकास हुन नसकेपछि उनीहरू थला परेका हुन्। नत्र एक समयमा एउटा हिरो जस्तो भइसकेको मान्छे, होइन, अर्को समयमा चाहिँ पत्रु कुरा गर्न पनि घिन लाग्ने मान्छे हुन्छ नि त। बन्न चाहन्छ कोही पनि चाहँदैन। किन त्यस्तो बने त भन्दाखेरि उनीहरूले विचारमा विकास गर्न सकेनन्। त्यसैले हामी के भनिराखेका छौँ त भने व्यक्ति बिग्रेको मुख्य कुरा होइन, बिग्रेको त हो, त व्यक्ति बिग्रेको मुख्य कुरा होइन। मुख्य कुरा कम्युनिस्ट आन्दोलनलाई आजको युग अनुसार विकास गर्ने हामीले त्यो थ्योरीमा विकास गर्न सकेनौँ। हामीले त्यो विकास गर्नुपर्छ। हामी त्यो कोसिस गरिरहेछौँ र हामीलाई लाग्दछ अब एक स्तरको वास्तविक कम्युनिस्ट आन्दोलन निर्माण गर्नका निम्ति हामीले विचारलाई एक तह विकास गरेका छौँ। यो प्रसङ्गमा एउटा अन्तिम प्रश्न, तत्पश्चात हामी समसामयिक राजनीतिमा अलिकति गहिरोसँग छलफल गर्ने प्रयत्न गर्नेछौँ। तपाईँले यसो भनिरहँदाखेरि एउटा आलोचना उठ्छ, त्यो के भनेदेखि के नेपाल कम्युनिस्टहरूको प्रयोगशाला हो? तपाईँले दुईटा किताब पढेर नयाँ कुरा सिक्नुभयो, एक वर्ष सोचेर नयाँ सिद्धान्त प्रतिपादन गर्नुभयो, त्यो प्रयत्न गर्ने, फेरि अर्को कम्युनिस्टले दुईटा किताब पढ्यो, अर्को किताब पढ्यो, अनि नयाँ विचार ल्याउने, यो व्यवस्था भएन, फेरि अर्को व्यवस्था चाहियो भनेर वितण्डा मचाउने, फेरि आन्दोलन गर्ने, फेरि सङ्घर्ष गर्ने, फेरि जङ्गल जाने, स्थिरता कहिल्यै नपाउने, जनताले कम्युनिस्टहरूले जे भन्छन् सकि नसके बुझ्नुपर्ने, सकि नसके मान्नुपर्ने, बुझिएन भने उही हो विद्वान भनेर पत्याइदिनु पर्ने। अब तपाईँको प्रश्नका बहुआयाम छन् है, एउटै मात्रै आयाम छैन। त्यस कारण म दुई तिनवटा कुरा चाहिँ भनिहाल्छु। पहिलो कुरा चाहिँ नेपाल प्रयोगशाला हो, संसार प्रयोगशाला नै हो, र प्रत्येक मानिसहरूले आफ्नो जीवनमा गर्ने नयाँ प्रयोग नै हो। यो त बडा साहित्यिक जवाफ। साहित्यिक होइन, मैले सार्वभौम कुरा गरेको। सार्वभौम कुरा पहिला गर्नु पऱ्यो, होइन, नियम पहिला कुरा गर्नु पऱ्यो। भावुक भएर त भएन, होइन। सबै मान्छेले जन्मेदेखि मरेसम्म नयाँ प्रयोगै गर्ने हो। एक, प्रयोग गर्दैन थियो भने मानव जाति यहाँसम्म आउँदैन थियो। दुई, अब अर्को प्रसङ्गमा जान्छु। दोस्रो, कम्युनिस्टहरूले केही दुईवटा किताब पढे भन्दैमा कुरा त्यस्तो होइन। कम्युनिस्टहरूको सबभन्दा स्थिर ढङ्गले, गतिशील ढङ्गले एउटा आधारभूत कुरामा एकदम अडान राखिराख्ने विचार भनेको कम्युनिस्ट मात्रै हो। अरूसँग त कुनै अडानै छैन नि। कम्युनिस्टहरूले के भन्छन्? पहिलो कुरा, उनीहरू संसार पदार्थको आधारमा, यही संसारमा भएका गतिको आधारमा, यही समाजमै हुने गतिविधिको आधारमा परिवर्तन हुन्छ। यो कुरा उनीहरूको कहिले बदलिएको छैन। कुनै कम्युनिस्ट नयाँ नेता आएर बदलिँदैन। उनीहरू निरन्तर वर्ग रहेसम्म वर्ग सङ्घर्ष अनिवार्य छ, वर्ग सङ्घर्षले मात्रै हामीलाई क्रान्तितिर अगाडि लान्छ भन्ने कुरामा उनीहरू निरन्तर छन्। नेता थपेर यो सिद्धान्तमा कुनै परिवर्तन भएको छैन। पुँजीवादको मृत्युको कारण पुँजीवादभित्र नै छ। यो कसैले बाहिरबाट हानेर मात्रै हुँदैन, उनीहरू यसभित्र नै छ भनेर जो उनीहरू भन्दछन्, त्यो कुरा कुनै कम्युनिस्ट लिडर आएर फेरिनेवाला छैन। त्यसकारणले आधारभूत सिद्धान्तमा, आधारभूत अडानमा कम्युनिस्ट आन्दोलन तलमाथि कहिले पनि छैन। तर आवश्यकता के भइदिन्छ त भने हरेक वर्तमान त फेरि जीवन्त हुन्छ। त्यो निश्चित नियममा आधारित भएर मात्र त आउँदैन। त्यसमा त थुप्रै उतार चढावहरू हुन्छन्। त्यो उतार चढाव अनुसार त्यसलाई विजय हासिल गर्नका निम्ति नयाँ नयाँ कार्यदिशा, नयाँ नयाँ कार्यनीति, नयाँ नयाँ टेक्निकहरू विकास गर्नुपर्ने हुन्छ। हो, त्यहाँनिर पर्छ झगडा, होइन, त्यहाँनिर पर्छ सफलता र असफलताको खेल।
त्यहाँनिर जसरी एउटा मानिस जन्मिसकेपछि उसलाई निरोगी बनाउँदै लानुपर्ने जो जटिलता आउँछ जन्माइदिएर त पुग्दैन। कम्युनिस्ट आन्दोलन जन्मिन्छ तर जन्मेर पुग्दैन। ऊ ठुलो हुनुपर्छ, वयस्क हुनुपर्छ, उसले राम्रो काम गर्न सक्नुपर्ने छ, त्यसको दिनुपर्ने हुन्छ। हो त्यहाँ विवादहरू हुन्छन् र त्यो विवादलाई हामीले अस्वाभाविक मान्दिनँ म चाहिँ। त्यो स्वाभाविक हो किन संसारमा वाद विवाद हुँदैन थियो भने हामी यहाँसम्म आइपुग्थ्यौँ त? मलाई लाग्छ आइपुग्दैन थियो। कस्तो राम्रो ठाउँमा ल्याउनु भयो। वर्तमानको कुरा गर्दैछौँ, वाद विवादको कुरा गर्दैछौँ। आज त्यस्तै स्थिति छ। 3 वर्षसम्म जोसँग गठजोड गरेर सरकार चलाए तिनै सहोदर अध्यक्षलाई तपाईँका उति बेलाका सुप्रिमो पुष्पकमल दाहालले हिजो भर्खर के भन्नुभयो भने 20औं-25औं वर्षसम्म विदेशी प्रतिक्रियावादीले पालेका पोसेका नेता हुनुहुँदो रहेछ। यो सँगसँगै हुँदाखेरि चाहिँ एउटा कम्युनिस्टले अर्को कम्युनिस्टलाई नचिन्दो रहेछ। प्रवृत्ति, चरित्र, कसले पालेको कसले पोसेको भन्ने थाहा नहुँदो रहेछ। छुट्टिएपछि चाहिँ अनुहार छर्लङ्ग हुँदो रहेछ। होइन, अब प्रचण्डजीहरूको कुरा गर्दाखेरि चाहिँ निकै गाह्रो छ हेर्नुहोस्। किनकि उहाँहरूको भनाइमा कुनै स्थिरता पनि हुँदैन, लय पनि एउटै हुँदैन, श्रृङ्खला पनि हुँदैन, विशृङ्खलित हुन्छ होइन। जस्तो कि भन्नु न, उहाँहरूले एकता गर्दाखेरि किनकि केपी ओलीको बारेमा वा अथवा त्यो प्रवृत्तिको बारेमा त महाकाली सन्धि हुँदाखेरि नै उहाँहरूका प्रचण्डजीहरूले लेखेको दस्तावेजमा क्लियरै छ नि। कस्ता पात्र हुन्, कुन प्रवृत्ति बोक्छन् होइन, कस्ता दलाली गर्छन् होइन भन्ने कुरा त प्रष्टै लेखेको छ नि। त्यो त उहाँहरूले एकता गर्दाखेरि त कहाँ अन्धो हुनुभयो त उहाँहरू होइन। त्यो गठबन्धन गर्दाखेरि चाहिँ तपाईँ पनि हुनुहुन्थ्यो त्यसमा होइन? हामी त असहमत थियौँ नि होइन। गठबन्धनको मात्रै कुरा हो, एकता गर्दाखेरि उहाँहरू कहाँ अन्धो हुनुभयो त उहाँहरू भन्दाखेरि सत्ता र शक्ति पाइन्छ भने त्यही प्रवृत्तिको लाई अध्यक्ष बनाएर आफू उपाध्यक्ष सरहको अध्यक्ष बन्न त उहाँहरू तयार हुनुभयो नि त। अब अहिले आएर यसो भन्नलाई चाहिँ नि अब त्यो मलाई लाग्छ नैतिक मूल्यको विघटन हो। हेर्नुहोस् यो कि त उहाँले भन्नु सक्नु पऱ्यो कि हिजो त्यो मैले एकता गर्नु मैले अपराध गरेँ, मैले त्यो गर्न हुँदैन थियो, मैले गरेको अपराध हो भनेपछि यो भन्न मिल्छ होइन। किनकि महाकाली सन्धिदेखि लगातार उहाँहरूको श्रृङ्खलामा त उहाँले भन्दै आउनु भएको छ नि त। कसरी मिल्छ त्यो कुरा? यो कुरा मिल्दैन। यो पनि कस्तो कुरा भयो त भने विचारहरूलाई, परिस्थितिहरूलाई कमोडिटी बनाइदिने के माल बनाइदिने र बेचिदिने होइन। जसरी केपी ओली प्रवृत्तिलाई चाहिँ नि प्रचण्ड माधव प्रवृत्तिलाई चाहिँ उल्लु बनाउनु परेको छ भनेदेखि उल्लु कुरा गरिदिने, उल्लु बनाउने कुरा गरिदिने, अर्को पछिले उल्लु बनाउने कुरा गरिदिने, आफ्नो कार्यकर्तालाई चाहिँ एक प्रकारले उत्तेजित बनाउने, बढी समर्थक बनाउनका निम्ति उत्तेजित बनाउने, उनीहरूभित्र एउटा घृणा पैदा गराउने। त्यो भनेको चाहिँ राजनीतिको मालकरण हो मेरो विचारमा। कमोडिटीकरण हो त्यो होइन। माल बनाउने, हर चिजलाई माल बनाएर बेच्ने। हिजो त्यसैबाट आम्दानी हुन्छ त्यो महान भयो होइन। हिजो अहिले त्यसबाट बेफाइदा हुने भयो, अब त्यसलाई फेरि अर्कोतिर बेच्नु पऱ्यो, अर्को चिज बेच्नु पऱ्यो। यो चाहिँ संसदीय पुँजीवादी राजनीतिमा देखा परेको एक प्रकारको नैतिक मूल्यको महाविघटनको प्रक्रिया देख्छु म, अरू केही पनि होइन यो। हुन त म कार्यक्रममा यसो त गर्दिनँ, तपाईँबाट एउटा व्याख्या म चाहन्छु। अहिले चल्तीमा रहेका केही नामहरूलाई कम्युनिस्ट कार्यकर्ताहरूले वा तपाईँले कसरी व्याख्या गर्नुहुन्छ, जनताले कसरी बुझ्नुपर्छ होला जस्तो लाग्छ? नाम लिने बित्तिकै एक वाक्यमा भनिदिनु भए हुन्छ। केपी ओली प्रवृत्ति भनेर बडा आलोचना हुन्छ। केपी ओलीलाई कसरी चिन्ने, बुझ्ने? मैले बुझ्दाखेरि चाहिँ कम्युनिस्ट आन्दोलनलाई वैचारिक रूपमा समस्याहरूलाई समाधान गर्न असफल भएको, नेपाली समाजको विविधता र समावेशिताको आवश्यकतालाई पटक्कै नबुझेको होइन र सत्तालाई चाहिँ केही समयमा मानिसहरूका कमजोरीहरूबाट फाइदा उठाएर निरङ्कुशताद्वारा चाहिँ होइन मेरो काम चाहिँ फत्ते गर्छु भनेर चाहिँ काल्पनिक सपना देख्ने होइन। त्यस प्रकारको इतिहासमा असाध्य कहिलेकाहीँ देखा पर्ने कमसल पात्र हुनुहुने लाग्छ मलाई। पुष्पकमल दाहाल प्रचण्ड कम्युनिस्ट आन्दोलनका जटिल सैद्धान्तिक मुद्दाहरू समाधान गर्नतिर लाग्नुको सट्टा त्यता नलागेर आफ्नै गौरवमय इतिहास पनि पतनको दिशामा लान तीव्रतापूर्वक दौडिरहेको पात्र जस्तो लाग्छ मलाई। माधव कुमार नेपाल एक प्रकारका असफल राजनीतिज्ञ हो, मैले जानेको यति हो। बाबुराम भट्टराई दिशाहीन मानिस हुन्, किनकि उहाँसँग कहाँ जाने भन्ने दिशा छैन। अन्त्यमा विप्लव राम्रो गर्छु भनेर प्रयत्न गरिरहेका, नयाँ गर्नुपर्छ भनेर पनि ठानिरहेका,
तर ठ्याक्कै नयाँ र ठ्याक्कै राम्रोको सिङ्गो आकारको चित्र चाहिँ कोर्न नभ्याइसकेको पात्र जस्तो लाग्छ मलाई। तर केपी ओलीसँग हात मिलाएका त्यो ठुलो कुरा होइन, त्यो सामान्य कुरा हो। प्रतिबन्ध फुकाउनु थियो, सरकारलाई चाहिँ नि त्यो अब्जसबाट आफ्नो हात झिक्नु थियो, दुईटैका आफ्ना कुरा थिए। त्यो रणनीतिक मात्रै थियो, त्यो त तिनीहरूले जानुन्। तर मेरो अध्ययनमा म के बुझ्छु भने प्रतिबन्ध गलत थियो, त्यो अब्जस सरकारलाई परेकै थियो। अब सरकार कुन दिन जाने पनि थाहा थिएन, त्यस कारण त्यो अब्जसबाट हात झिक्ने। अब विप्लव समूहलाई चाहिँ फेरि चुनावमा गइहालियो भने त्यसलाई अर्कोको विरुद्ध प्रयोग गर्न सकिन्छ भने प्रयोग पनि गर्ने, सकेन भने पनि आफूतिर चाहिँ अलि मत्थर बनाउने भन्नेतिर केपी ओली समूहले सोच्ने नै भयो। अब यता नेकपालाई चाहिँ फेरि प्रतिबन्ध हटाउनै परेको थियो, त्यो त उनीहरूले सोचेको कुरा त होइन, त्यो त जरुरी कुरा त पनि थिएन, ठिक थियो। त्यो बिचमा त्यो संयोग मिल्न पुग्यो भन्ने मलाई लाग्छ होइन। त्यस कारण त्यो हात मिलाउनलाई ठुलो विषय बनाउनु पर्दैन। अब तपाईसँग जुन नामहरूको बारेमा चर्चा गरेँ, तिनै नामहरू, तिनै व्यक्तिहरू, तिनै नेताहरूको नेतृत्वमा अहिले राजनीति चलिराखेको छ। अर्कोपट्टि नेपाली कङ्ग्रेस छ जसले सत्ताको बागडोर सम्हाल्न चाहन्न वा प्रधानमन्त्रीको दौडमा छैन भनेर त्यसका सभापति शेरबहादुर देउवाले भन्दै हुनुहुन्छ। प्रधानमन्त्रीबाट राजीनामाको अपेक्षा गरिएको छ, नैतिकता भएन, प्रधानमन्त्रीबाट राजीनामा आएन भनेर कराइरहेका छन्। अर्कोतर्फ प्रतिनिधि सभामा समर्थन फिर्ता लिन माओवादीले सकिराखेको छैन, डराइराखेको छ। अर्कोतर्फ नेकपा एमाले भित्र माधव कुमार नेपाल र केपी ओलीको अर्को एउटा रेस छ, कारबाहीको प्रसङ्ग छ। आज कारबाहीको प्रक्रिया अगाडि बढिसकेको छ, पत्र पठाइएको छ। यो सबै परिदृश्यलाई तपाईँले कसरी हेर्नु भएको छ? अबको राजनीति कता जाँदैछ? हामीले जनताले के देख्ने भोलिका दिनमा? होइन, यो हेर्दाखेरि निकै गज्याङ मज्याङ होइन, निकै खालको तलमाथि अपत्यारो घटनाहरू घटे पनि मेरो विचारमा चाहिँ यो व्यवस्था र यो व्यवस्थाका राजनीतिक पार्टीहरू चाहिँ कति अनैतिक, कति आफू केन्द्रित, जनताप्रति चाहिँ कति उदासीन, कति लापरवाह होइन, कति चाहिँ नि जे मन लाग्यो त्यही नाटकबाजीहरू गर्न सक्ने हुँदो रहेछ त, एउटा नाटकको ठुलो मञ्चन हुन सक्दो रहेछ त भनेर नेपाली जनताले एउटा ठुलो शिक्षा प्राप्त गरे भन्ने लाग्छ मलाई। एक त्यहाँभन्दा बढी यो कुनै खेल जनताको पक्षमा छैन। अब यो कता जान्छ? अब हेर्नु न, नैतिकता र अनैतिकताको कुरा गर्ने, जुन संसदले म काम गर्न सकिनँ, दिएन भनेर विघटन गर्ने, अनि फेरि त्यो संसद पुनर्स्थापना भएपछि म त्यसकै बहुमतको आधारमा टिकिरहेको छु भन्ने कुरो, यहाँभन्दा अनैतिकता त केही हुनै सक्दैन होइन र। एक अब जुन केपी ओलीको सरकार चाहिँ बेठिक छ भनेर भनिराख्ने, अनि जब फाल्नुपर्ने टाइम आउँछ अविश्वासको प्रस्ताव दर्ता गर्न नसक्ने भनेपछि त्यहाँ जस्तो चाहिँ लाजमर्दो कुरा अर्को केही पनि छैन। अब राजनीतिमा त राजनीति प्रधान हुन्छ नि, कानुन त प्रधान हुँदैन। अदालतले एउटा नौटङ्कीवाला निर्णय गरिदियो, फेरि एउटा बच्चा जन्मिएर चाहिँ हिँडिसक्यो, त्यो बच्चा जन्मिएकै छैन भन्छ उसले। नेकपा त यथार्थ हो नि, त्यसले सांसदहरू चुनिया छ, त्यसले के चुनिया छ होइन, त्यो त यथार्थ हो नि, त्यो जन्मेकै छैन भनिदियो होइन। अब भनिसकेपछि फेरि हतारमा माधव नेपाल र चाहिँ प्रचण्डहरू एक ढिक्का भयो भने होइन त, तिनले कति गाली गरेका नि केपी ओलीलाई होइन, अझै पनि गाली गरिराखेका छन्। भनिसकेपछि त्यो पार्टी सदस्य समेत बस्न नालायक भनेकोलाई अध्यक्ष मानेर भोलिपल्ट बिहानै खुरुखुरु रुँदै गए तिनीहरू। त्यहाँ त्यो त नैतिकताको त खिली नै उडाइयो नि। जनताले के भन्ने त तिनीहरूलाई? अब त्यसपछि हिजो केपी ओलीहरूले चाहिँ उनीहरूलाई गाली गरेका कुरालाई के भन्ने, प्रचण्डहरूले माधव नेपालले केपी ओलीलाई गाली गरेका कुरा के भन्ने? यो चाहिँ संसदीय राजनीतिमा चाहिँ मालकरण, अघि मैले भने नि, हरेक चिजलाई बेचिदिने हो, कमोडिटी बनाउने, आँसु पनि बेचिदिने हो, हाँसु पनि बेचिदिने हो, पार्टी पनि बेचिदिने, गुट पनि बेचिदिने, जनता पनि बेचिदिने। अनि प्रधानमन्त्री खाइदिनु पर्यो भनेर किस्तीमा राखेर नारायण थान धाकोधाई गर्ने शेरबहादुर देउवाले होइन म खान्न, अहिले मलाई खाने बेला भएको छैन। अब कता जान्छ त नेपालको राजनीति भनेर तपाईँले भन्नुभएको थियो। मेरो विचारमा यी सबै नै अब चुनावतिर लान खोजिरहेछन्, मध्यावधि चुनावतिर होइन। काङ्ग्रेसले पनि अहिले प्रधानमन्त्री खान्न भनेको त कुरा त्यही त हो, त्यो हो कुरा। छिटोभन्दा छिटो चुनावमा लान पाएको थियो, अहिले चाहिँ यिनीहरू फुटेको बेलामा होइन हामीले चाहिँ अलि पल्टा भारी हुन सक्दछ भन्ने अनुमान हो। त्यो मध्यावधिले जनतालाई के फाइदा, यी दलहरूलाई के फाइदा, नेकपा एमाले के फाइदा, माओवादीलाई के फाइदा, काङ्ग्रेसलाई के फाइदा? हामी सोचौँ न, जनतालाई त के फाइदा हुने र यिनै पात्र त आउने हुन्। किनकि यिनै पात्र किन आउँछन् त भन्दाखेरि यिनीहरूले नै कमिसन र घुसदेखि लिएर दलाल पुँजीपतिहरूसँग थुप्रो चाहिँ रट्ठाबट्ठा मिलाएर पैसा यिनीहरूले नै जम्मा गरेका छन् त, यिनीहरूले नै खर्च गर्छन्, अनि यिनीहरू नै त आउँछन् चुनिएर। के अर्थ छ र? 2/3 बहुमत दिँदाखेरि समेत कमसेकम औपचारिक शासन 5 वर्ष चलाउन नसक्नेहरू
यिनीहरू फेरि आएर चाहिँ केही प्रगति हुन्छ त यो देशमा? त्यो त हुनेवाला छैन। त्यस कारण यो व्यवस्था र यो प्रणालीकै बारेमा हामीले पुनर्विचार गर्नै पर्छ। हामीले नयाँ व्यवस्थातिर जानका निम्ति कोसिस गर्नै पर्छ। हामी अन्तिममा छौँ। तपाईँलाई अधिकांशले प्रगतिशील लेखकका रूपमा पनि चिन्छन्, सँगसँगै विश्लेषकका रूपमा त चिन्ने भइ नै हाले। एक थरीले चाहिँ के पनि आलोचना गर्छन् भने यसमा तपाईँको सठिक छोटो टिप्पणी चाहे। यति प्रगतिशील मान्छे, यतिको जानेको मान्छे, बुझेको मान्छे, अर्कालाई पढाउन सक्ने मान्छे, जहिले पनि उग्र वामपन्थलाई प्रश्रय चाहिँ किन दिन्छ आहुतिले भनेर पनि प्रश्न गर्छन्। तपाईँको एक लाइनको टिप्पणी के हुन्छ? उग्र वामपन्थ भनेको ठिक ढङ्गले नचिनेपछि त्यस्तो विश्लेषण आउँछ होइन। आजको मितिमा नेपाली समाजलाई ठिक ढङ्गले चिन्ताका साथ बुझ्ने कुनै पनि बौद्धिकले र कुनै पनि साधारण जनसमुदायले के ठिक भइरहेछ यो देशमा भनेर मान्छ? कुनै पार्टी, कुनै नेताको अन्धभक्त नभएको मान्छे बाहेक कसैले पनि ठिक भएको छैन भनेर मान्दैन। र हामीले भन्यौँ कि यो ठिकको जरैदेखि नयाँ विकल्प खोज्नुपर्छ। त्यो कसरी उग्र वामपन्थ हुन्छ होइन? त्यस कारणले यो चाहिँ हेराइको कुरा हो होला। हाम्रा पनि कमजोरीहरू होला, हामीले आत्मालोचना गर्नुपर्ने होला, सच्याउनु पर्ने होला होइन, विनम्रतापूर्वक सुन्नुपर्ने होला सबैको कुरा। तर हामीले राखेका अडानहरू नै आधारभूत रूपमा उग्र वामपन्थ हुन् भन्ने कुरामा अहिले तत्काल त्यसो भन्न मिल्ने अवस्था म देख्दिनँ। हस्, धन्यवाद यहाँलाई धेरै धेरै। तपाईँलाई पनि धन्यवाद, तपाईँको टिमलाई पनि।